अब हामी सेफ आएर चाहिँ हो अनि आटा गुनेर चाहिँ आज पराठाको उयो हुँदैछ है म रस्ट गर्छु हो यो चाहिँ बेलले मलाई दिन्छ यहाँ ग्यासमा भाउजू चाहिँ पूजा गर्नुहुँदैछ हो आज ब्रेकफास्ट चाहिँ पराठा अरे नि त हो गाइस यहाँ भाउजूले चाहिँ पूजा गर्दैछ है हो देख्न सक्नुहुनेछ अब आज का मौसम कितना ठंडा है भाई साहब देखो ओ भाई साहब मौसम तो बढिया हैन हेर्नु सक्नुहुनेछ तपाईहरुले म यस्तो रातो छ हो यो चाहिँ पराठाको किमा अरे हो भाइ हाम्रो रेस्टुरेन्ट आए र यो चाहिँ म स्याटरडे मर्निङको साँझो बिहानको है यो भ्यू हो यो जुङामबाट देखेको हो यो पारी सबै मम्पू हो पारीको पनि पारी सिटङ है सक्नुहुनेछ तपाईहरुले सो हाई हेलो गाइस वेलकम ब्याक टु माई च्यानल सो तपाईहरुको समक्ष अगाडि म है नेक्स्ट भ्लग लिएर आइसकेको छु भने आज चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट के हो भन्दाखेरि चाहिँ आज हामीले पराठा हो सल्लाह भएर चाहिँ यहाँ तयारी हुँदैछ म चाहिँ रस्ट गर्छु हो यसलाई किमा बनाउँदैछ अनि बेलदै बनाइदिन्छ म चाहिँ रस्ट गर्दैछु होइन अनि भाउजूले त आज चाहिँ रेस्ट भाउजूको अगाडि आउनुहुन्छ नि त सो त्यो भनेर सो गाइस तपाईहरु हेर्नुहोस् होला अब हामी बनाइरहेको है सो गाइस अब हामी पहिला तेलहरु हो अब यो पनि पराठा एउटा अन्तिम छ एकचोटि म फेरि चलाउनु जान्दिनँ हो
अब यहाँ सकिस छ अरे त्यही भएर सुक्खाएको होइन तिमीहरू सबै सक्यो अब खानु मात्रै बाँकी त्यो त अब कहाँ गर्छु नि त्यो त यो भिजाउनुपर्छ यहाँ भिजाएर चाहिँ अहिले सही बनाउनुपर्छ हो सो गाइस अब हामीले चाहिँ हो कतिवटा खाने भनेर कम्पिटिसन गरिरहेको छु म जसले भएको खान्छ त्यही अब हुन्छ नि अब र अब त हामी सुरु गरेको खानु हामीले बनाएको तिमी चाहिँ खाऊ के खान्छ एउटा अलिक म खान्छ मिठै बनाएको छ है यिनीहरू दुईजनाले बनाएको यो चाहिँ मेरो केही हात छैन यसमा मेरो बनाएको फाइनली गाइस हामी खाइसकेको छौँ होइन डिनर चाहिँ फाइनली गाइस हामीले ब्रेकफास्ट सबै खाइसकेको छौँ होइन 11वटा थियो मैले 4टा खाएँ यसमा पनि 4टा अन्त भाउजूले 3टा खायो हो हिसाब किताब चाहिँ यस्तो छ साथीभाइ अब चाहिँ हामी खाइसकेको छौँ अब चाहिँ खाइसक्यो अब भाडा हुन्छ हो होइन हामी आफ्नो काम हुन्छ यति नै भाडा म एक हेर्नु होला गाइसमा चाहिँ अघिदेखिको हो रिल्स चल्दैछ यहाँ चाहिँ हो यिनीहरूलाई एकचोटि लागेछ त्यो चाहिँ अब हल्का होइन मिस्टेक भएर भनेको र अहिले चाहिँ भाडा बोल्दैछ यिनीहरूले हो डिनर र लन्च खाएर बसेको हाम्रो सबै खायौँ हो हाम्रो खर्चा चाहिँ हामीको चाहिँ भयो हो भाउजूले त्यही खालि 2टा कि 3टा खायो हो डिनर अन्त मैले कति दिएको भनेर मैले कसरी मेरो बेसी छ भाइ 130 यस्तो काम गर्नु अगाडि अब यसो खाइसकेर अब हामीले ब्रेकफास्ट खाइसकेर अब रिल्सहरू बनाउने होला एकछिन रिल्सहरू बनाउने होला होइन रिल्सको किङ हो यिनीहरू दुईजना चाहिँ यिनीहरूलाई फलो गर्नु होला यिनीहरूको रिल्स हेरेर लाइक गरिदिनु होला डिस्क्रिप्सनमा दिनेछु उहाँहरूको लिङ्क इन्स्टाको आफ्नो आफ्नो काम चल्दैछ मेरो मात्रै भिडियो गर्ने काम हो हो गाइस अब चाहिँ हो यति नै हो आजको भिडियो चाहिँ आज नै अन्त गर्न चाहन्छु के कस्तो लाग्छ कमेन्ट गर्नु होला हो अनि राम्रो लाग्यो भने सेयर सब्सक्राइब हानिदिनु होला होइन सो नेक्स्ट बाई